ओमन में होने एसीसी प्रीमियर कप को लागि नेपाल को 14 सदस्यीय टोली घोषणा भएको छ। एशियन क्रिकेट काउंसिल एसीसी ले अंतिम 14 सदस्यीय टोली सार्वजनिक गरेको छ भने भारत भ्रमण में परेका तीव्र गति का बॉलर आकाश चंद भने अंतिम 14 में पर्न सकेनन्। अंतिम 14 में कमल सिंह एरी जस्ता खिलाड़ीहरू पनि परेका छैनन्। दर्शक बहिनी अन्य टोली में भने कुनै पनि परिवर्तन गरेका छैनन्। प्रीमियर कप 12 अप्रैल देखि 21 अप्रैल सम्म ओमन में होने। प्रीमियर कप को समूह ए मा नेपाल, मलेसिया, हांगकांग, साउदी अरबिया र कतार रहेका छन् भने समूह बी मा यूएई, कुवेत, बहराइन, ओमन र कम्बोडिया रहेका छन्। हरेक समूहको शीर्ष दुई टोली सेमिफाइनल पुग्नेछन्। फाइनल हुने विजेता टोलीले एसिया कप खेल्ने पाउनेछन्। दर्शक मित्रहरू, नेपाल, यूएई र ओमन विजेता भने प्रमुख दावेदार रहेका छन् अहिले। दर्शक मित्रहरू, अब रोहित कुमार पौडेलको कप्तानीमा प्रिमियर कप खेल्ने नेपाली टोलीको यस प्रकार रहेको छ घोषणा। रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलशन जाह, दिपेन्द्र सिंह एरी, ललित राज वंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी र अविनाश बोहरा रहेका छन्। दर्शक मित्रहरू, के रोहित कुमार पौडेल कप्तानीमा यस पटक पनि एसिया कप खेल्न पाउन सक्ला त नेपाल? यसको बारेमा कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने अवश्य पनि कमेन्ट गर्नुहोला।